रेजोल्युसन ल्याउनु होला, केही न केही पोजिटिभ चेन्ज ल्याउनु होला आफ्नो लाइफमा हैन। एडिट म गरिहाल्छु ल भनौँ। सब्सक्राइब गर्न दिन त हैन, फेरि अब राइडर बाजे 1 to 9 लोकेसन घरमै आएर हान्नु नि बेर लाउँदैन नि गाइस। कालो कि सेतो होइन हाम्रो सबिनको पालो है सेतो ल त्यो गइराछ। वाउ जस यो एनएस पनि इज अन सेल हैन, कसैलाई किन्न मन छ भने। So guys, सुरु गरौँ आजको भ्लग हैन। लगभग मैले भ्लग नगरेर थुप्रो नै भइसक्यो क्या, लास्टै अल्छी बनेर बसेको हैन। अल्छी बनेर बसेको भन्दा पनि लाइक आई वाज नट इन्टु दिस फर फुल टाइम के। अनि त्यसपछि नाउ आई डिसाइडेड नट यही कुराले मात्रै होइन कि अरू कुराहरूले गर्दा नि मलाई अड्काइरहेको थियो कि। अनि त्यसपछि now I can manage time for my vlogging अनि त्यसपछि आई थिङ्क भोलि हो कि पर्सि हो न्यू इयर। अनि न्यू इयर रेजोल्युसन पनि हुनु पऱ्यो नि त केही कुरा होइन। म जस फ्री भएको लगभग अलिक टाइम भ्याउने भएको चाहिँ 1 हप्ता 2 हप्ता जस्तो हुन्छ कि 2 हप्ता जस्तो भयो होइन। अनि अलिअलि एडिट गर्दै फाटाफुट्टा पोस्ट गर्ने काम भइरहेछ। त्यस्तो फाटाफुट्टाले काम चल्छ जस्तो मलाई लाग्दैन फेरि होइन, मलाई होइन कसैलाई पनि लाग्दैन। सो हेलो नमस्ते एभ्रिवान, सबैजना बवाल बवाल हुनुहुन्छ होला होइन। म पनि बवाल छु होइन, अहिले चाहिँ कलेज जानला। सो आई एम इन्टु दिस डेली भ्लगिङ टाइप्स अफ स्टफ्स के। अनि त्यसपछि हाउ इट फिल्स आई डोन्ट नो। अनि त्यसपछि लेट्स सी होइन के हुन्छ। कन्टेन्ट मेरो जिन्दगीमा कन्टेन्टै कन्टेन्ट हुन्छ कि, तर त्यही हो क्यामेरामा देखाउने टाइमहरू चाहिँ अलिक कम भइरहेको हो कि जस्तो फिल भइछ होइन। अनि अब त्यो के अरे मेरो आँखाले देख्ने कन्टेन्टहरू, मेरो आँखाले एक्सपिरियन्स गर्ने कन्टेन्टहरू त तपाईँहरूले पनि एक्सपिरियन्स गर्न पाउनु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ आइम इन्टु दिस सर्ट अफ डेली भ्लगिङ। अब डेली भनेर डेली नहुन सक्छ, 2 दिनमा एउटा त्यसरी पनि आउन सक्छ, बट आइम इन्टु दिस अब चाहिँ टोटल्ली होइन, नट टोटल्ली बट आई क्यान म्यानेज टाइम फर दिस इजिली भने जस्तो कि। अब आजको भ्लग चाहिँ नर्मल्ली मेरो रुटिनको बारेमा हुन्छ होइन, वाट आई डु अनि त्यसपछि कुन टाइममा वाट आई डु यस्तै कुराहरू। सो लास्टसम्म हेर्नु होला। अनि हाम्रो कलेजमा नि अति मजा हुन्छ कि, रमाइलो हुन्छ कि। यस्तो कलेजको अस्तिवटा भ्लग तपाईँहरूले हेर्नुभएको थियो क्या, कतिको मन पऱ्यो कमेन्ट गर्न सक्नुहुन्छ। कलेजको त्यो केटी तिस्काउनेवाला भ्लग। अनि त्यसपछि रमाइलो भयो होला, लेट्स होप होइन। सो यस्तो कुराहरू अब तपाईँहरूले टन्नै देख्न पाउँदै हुनुहुन्छ। सो स्टे ट्युन्ड फर द्याट, स्टे ट्युन्ड। अनि त्यसपछि हाम्रो च्यानलमा जोडिराख्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने मस्त सब्सक्राइब गर्नु होला होइन त। होइन त गाइज, सब्सक्राइब नगरी त भएन नि त होइन। सब्सक्राइब गरेर बेल आइकन टक्क दबाएर राखेपछि पो आउँछ त नोटिफिकेसनमा आफूले बुडुम पाराले। सो गाइज अनि मैले भन्न बिर्सेको कुरा चाहिँ खास यो भिडियो हेर्दाखेरि तपाईँहरूको न्यू इयर सुरु भइसकेको हुन्छ सायद होइन। अनि त्यसपछि सो ह्याप्पी न्यू इयर एभ्री वान होइन। अनि त्यसपछि न्यू इयरमा केही न केही रेजोल्युसन ल्याउनु होला, केही न केही पोजिटिभ चेन्ज ल्याउनु होला आफ्नो लाइफमा होइन। जसरी मैले चाहिँ अब भ्लगिङलाई एकदम रेगुलरली गर्ने निर्णय गरेर पोजिटिभ चेन्ज ल्याउँदैछु भने तपाईँहरूले पनि आफ्नो एउटा स्टफ हुन्छ नि त, केही कुरा पोजिटिभ गरेर 2079लाई चाहिँ युज गरौँ होइन। 2079लाई चाहिँ युटिलाइज गरौँ भन्ने एउटा सोच राखेर अगाडि बढ्नु भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ होइन। अनि अर्को रेजोल्युसन यार, म कलेज पनि टाइममा जान्छ यार, अबबाट ढिला भइसक्यो आज पनि। सो अबबाट कलेज पनि टाइममा जाने मेरो रेजोल्युसन हो, न्यू इयर रेजोल्युसन। सो यो भ्लग चाहिँ कस्तो हो भने ह्याप्पी न्यू इयर भ्लग टाइपको हो कि। अनि ह्याप्पी न्यू इयर अनि त्यसपछि काइन्ड अफ अ रेगुलर स्टफ फर मी। अनि त्यही हो, तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना होइन। मैले 2022मा खासै कसैलाई विस गरिनँ होला। अनि त्यही भएर आई सेलिब्रेट मोस्टली होइन। अब हाम्रो कल्चर हो नि त यो भनेको,
हामीले जोगाउनु पर्छ नि त, विक्रम सम्वत भन्छ नि। अनि त्यसपछि त्यो भएर चाहिँ विक्रम सम्वतलाई चाहिँ जोगाउँ होइन। एडी भनेको सबैले जोगाइरहन् होइन, हामीले खासै ध्यान नदिए पनि खासै फरक पर्नेवाला छैन एडीमा। सो विक्रम सम्वतलाई चाहिँ ध्यान दिन्छु म चाहिँ। अनि तपाईँहरू पनि त्यही गर्नु होला। अनि न्यु इयर रिजोल्युसन ल्याउनु होला, केही पोजिटिभ चेन्ज, बवाल बनाउनु होला 2079 होइन। 2078 को गल्तीहरूलाई चाहिँ सच्याउँदै 2079 मा प्रवेश गर्नु होला। अनि मैले पनि त्यही गर्दैछु है गाइज है, सच्याउन खोज्दैछु मेरा गल्तीहरू, मेरा सानादेखि ठुलासम्मका गल्तीहरू मैले 2079 मा सच्याउने अठोट गरेर सच्याउने प्रयत्न गरेर अगाडि बढ्दैछु। सो तपाईँहरू पनि त्यही गर्नु हुन अनुरोध गर्दछु होइन। के गर्ने त्यहाँ भन्दा त अब बुझ्ने कुरा तपाईँहरूको हातमा छ। सो मेरो त अनुरोध हो एउटा, पन्जै पाल परेर त छ्या पुरानो पन्जा लाएर आएको। सो कलेजमा अब कलेज पुग्नु लाग्यो म होइन। कलेज पनि तपाईँहरूले देख्नु भएको छँदैछ। अनि कलेजमा अब रमाइलो त पक्कै हुन्छ होइन, सधैँ एउटै त हुँदैन कलेजमा, नरमाइलो हुने टाइपको। अनि त्यसपछि कलेजमा रमाइलो भएपछि चाहिँ भेटौँ है त हामी गाइस। ल साथी मेरो ब्लगमा केही भनिदिउँ न। मेरो साथी यो चाहिँ म यसको साथी, यो मेरो हात्ती है गाइस। यो साथी अब हामी क्यान्टिनतिर जान्छौँ, खाजा खान्छौँ। Those are freshers guys, freshers है पछाडिको freshers। हामी चाहिँ नियरली पास आउट। के छ केटा के गर्दै मेरो साल भयो यार, मेरो साल भयो कसरी सालो भयो त्यो आउट अफ कन्सर्न के। सागर खाजा के खाने साथी आज चिकन चाउमिन र बा फ्लेक्स हान्दिरा सागरले पनि यार। हाम्रो क्यान्टिन खतरा छ फेरि, सेल्फ सर्भिस हो यहीँ, सेल्फ सर्भिस पुरा होइन। कहाँ गयो सेल्फ सर्भिसवाला? के छ आन्टी खाजा? खार पकाउँदै हुँदो रहेछ। खार पकाउ। यो चप दुइटा हालिदिनु न, चिल्लो त होला अब केही छैन। ल चप दुइटा हालिदिनु न मलाई, चप दुइटा। गाइज म चाहिँ अब धेरै खान्न बिहान होइन, बिहान यही चप खान्छु, एउटा दुइटा चप खान्छु। चिल्लो छ अब त्यही हो, नेपालीलाई सबैलाई ग्यास्ट्रिकको प्रब्लम त भइहाल्छ होइन, स्पेसली सबिललाई। म त्यही भएर म चप थोरै खान्छु, धेरै खाँदैन, धेरै खायो भने गाह्रो पर्छ गाइज। सागरले अगाडि नै सुरु गरिसकेको खान्छन् यहाँनिरतिर खाइरहनु गम लाएर म पनि खान्छु गाइज। अब चिल्लो त रहेछ गाई, तर मिठो चाहिँ मिठो छ है आज। बाबु तेलमै डिप गरेर निकाल्यो। हेलो गाइज, के छ हाम्रो च्यानल सब्सक्राइब गरौँ गाइज, यही हो, अरू केही भन्नुपर्छ अहिले? भन न आफ्नो च्यानलको बारेमा केही। अलि मलाई भन्दा म एकछिनपछि बोल्छु, एकछिनमा बोल्नै हकमा गाउँछ ब्लगर, पोखराको ब्लगर, दामी ब्लगर अशोक कडेल हुन्छ नि। मेरो अडियन्सहरूलाई केही भन्दै हुनु, मेरो भाइ, मेरो प्यारो भाइ हो निश्चल भाइ। हेलो स्ट्रेट एउटा आर्यन रुपटप होइन, दाइको च्यानलमा सब्सक्राइब गर। फेरि ल भन्दै म एडिट म गरिहाल्छु ल भनौँ। सब्सक्राइब गर दिन त होइन, फेरि अब राइडर बाजे 120 लोकेसन घरमै आएर हान्नु नि बेर लाउँदैन गाई। म चाहिँ होइन निश्चलले स्ट्रेट एउटा गाईघाट नाम याद राखेँ हुन्छ, कलेजै मेरो हो। हाम्रो चिल भाइ हो, चिल भाइ के भाइ रे? निश्चल भाइ होइन, निश्चल भाइ स्ट्रेट आउट फ्रम गाईघाट के बवाल होइन। अब यो सरले नि हेर्नुहुन्छ फेरि मैले साँच्चै हालिदिउँ केही हुँदैन नि, के हुन्छ हौ कसैले केही गर्नु ल ठिक छ क्लासमा बसे नि जति बेला ठिक छ। सो डन हो भाइ चाहिँ होइन, हाम्रो कलेजको डन हो, बवाल टाइपको होइन। सो अब अशोक चाहिँ हाम्रो पोखराको ब्लगर, मैले अस्ति चिनाएको होइन, अशोक कण्डेल हाम्रो। मलाई चिनिराख्नु है गाइज, आई बटनमा लिङ्क हुन्छ, माथि क्लिक गर्छ, ट्याक्क आउँछ अनि त्यहाँ छुनी अनि त्यहाँ सब्सक्राइब गर्नु। अनि यहाँ हाम्रो ब्लगमा बोल्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि अब आज चाहिँ चैतको अन्तिम दिन होइन, अनि अब भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ होइन। सबैजनालाई 2079 सालको धेरै शुभकामना भन्न चाहन्छु होइन।
अनि अहिले चाहिँ हामी कलेजमा छौँ के आज कलेजमा आएको अनि यहाँ भ्लग सुरु भइरहेको छ यता यी भ्लगर हुनुहुन्छ मेन भ्लगर अनि यसो मैले पनि यसो बोल्न लाग्यो कि अब शुभकामना दिउँ न त हाम्रो अब राइडर बाजेको सब्सक्राइबरहरूलाई भनेर चाहिँ शुभकामना दिँदैछु होइन त्यही हो अनि हाम्रो कलेजबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्छ कि हामी चाहिँ चिया खान आएको थियौँ म चाहिँ चिया खाएर सकेँ होइन त्यही नै हो अनि यता चाहिँ हाम्रो अरू गाइजहरू हुनुहुन्छ उता खाजा खाने काम भइरहेछ होइन अनि त्यही हो अरू त के छ र अब यस्तै छ त्यही हो जस्ट चिल सब्सक्राइब गर्नु पऱ्यो है गाई च्यानल सपोर्ट गर्नु पऱ्यो त्यही नै हो थाहा छ नि भित्र फुल्के त आर्मीको त्यो छ नि क्याम्प त्यहाँ हैन दाइ ल अशोकले मस्त के शुभकामना दियो होइन हेरेर एडिट गरेर हालौँला केही छैन अनि त्यसपछि भेटौँला गाइज अब रमाइलो कन्टेन्टहरू अब रेगुलर आउँछु म रेगुलर तपाईँहरूलाई भ्लग लिएर हाम्रो चास भाइ पनि रेगुलर देखिन्छ हाम्रो भ्लगमा अब चाहिँ हाम्रो केटाहरू आजकल क्यारमबाज भएको यार कुरीहरू पुछ्दियो भाइ क्यारम विनर दिस इज अशोक कडेल म विनर मैले सबलाई जितिसकेँ अनि यसलाई खेल्न दिएको बरा यो बिचरा तिनटा खाउँदिम है दिस वान इज अ रियल च्याम्पियन है फेरि ल्याम खाइदिन्छ हेरौँ है त भाइ इज्जतको खेल्न आउँदैन रहेछ केपीबालाई कहिले फलो गर्न सक्छ ल आउँछ नि यसलाई खेल्न आउँछ नआने केपीबाको जस्तै छ यहाँ हेर्नु केटा खेल्नै आउँदैन रहेछ यो भाइलाई पनि खेल्नै आउँदैन रहेछ खेल्न यार सिके दामी खेल्दै खेल्दै यो पनि छिरालो हाम्रो क्यारम सिकेन्द्रले त दामी लुतु छिराउँदो रहेछ यार ओ यो पनि भन्न पाइँदैन कहाँ हानेको यो पनि धन्नै यो पनि झन्डै छिराइदियो यहाँ चारवटी झन्डै छिराइदियो यसले पनि दामी छिराइन्छ अब ल कस्तो गेम थियो मेरो यार होइन त्यसमा चाहिँ च्याम्पियन क्या सञ्जय पनि च्याम्पियन हो यो भाइ पनि च्याम्पियन हुनु खोज्दो रहेछ होइन च्याम्पियन हुनु खोज्छ ओ झन्डै छिरायो पनि ल सो केटाहरूको क्यारम बोर्ड कम्पिटिसन चलिरहेको छ होइन यो चाहिँ बेरोजगार प्रतियोगिता पनि भन्छन् यसलाई मलाई चाहिँ खेल्न आउँदैन गाइज मलाई चाहिँ खेल्न आउँदैन गाइज होइन अनि त्यसपछि त्यही पनि खेल्न ट्राई गर्दैछु अब हेरौँ है त कस्तो हुँदो रहेछ गेम होइन मेरो पालै अब लागेको छैन यार कता हान्ने त छैन त तिमी सब छैन यहाँ हाल्दिम के निकाल्दिम निकाल्दैन ओ नाइस कालो कि सेतो होइन हाम्रो सबिनको पालो है सेतो ल त्यो गइरहेछ वाउ नाइस नाइस वाटर प्लेयर नाइस वाटर चिर्छ गाइज हामी चाहिँ अब चिया पसल जाने होला केटाहरू गइसक्यो होइन मलाई चाहिँ एनएस छोडिदियो मेरो बाइक लिएर गएर यो एनएस पनि अब बबाल पाराको बाइक छ होइन तपाईँहरूलाई जमानामा रिभ्यू दिएको बाइक यही हो मैले याद छ भने जस यो एनएस पनि इज अन सेल होइन कसैलाई किन्न मन छ भने 22 लटको 122 लटको भनौँ होइन 122 लटको 20,000 कुडेको छ अनि इफ युआर इन्ट्रेस्टेड फ्रेस छ बाइक चाहिँ मजाको छ बाइक है अनि त्यसपछि इफ युआर इन्ट्रेस्टेड यु क्यान डिएम मी अनि त्यसपछि म ओनरसँग कुरा गराइदिन्छु सो मेरो पुरानो बाइक यार गाइज दिस वान वाज माई फर्स्ट बाइक होइन मैले यो फोटो कतै भेट्यो भने हाल्छु होइन एक्ज्याक्टली दिस वान के यही नै त नहोला तर यही पिस नहोला बट यही मोडलको थियो कि अनि त्यसपछि चलाइयो कुदाइयो थुप्रो कुदाइयो होइन यो एनएसको यो कच्चा पावरै मनपर्छ क्या मलाई चाहिँ अनि एनएसको यो कच्चा पावरै मनपर्छ मलाई चाहिँ तर एनएसमा आफ्नो युजको लागि चाहिँ खासै लिम जस्तो लाग्दैन ह्यान्डलिङ लास्टै अप्ठ्यारो छ कि आफूलाई अब लाग्छ होइन अब एनएस चलाइराख्नुलाई त सजिलो लाग्छ होला सो दिस एनएस इज अन सेल होइन किन्न चाहनुहुन्छ भने एफआइबिएस दिस एनएस इज अन सेल अनि ऊ त्यहाँ मेरो बाइक पनि देखिसकेँ मैले अब जाने बेला भेट्छौँ हामी गाइज सो गाइज म चाहिँ अब कलेजबाट घर फर्किन थालेँ होइन फर्किसकेँ होइन एकैछिन 11 जहिले यही टाइम हुन्छ कलेजबाट घर फर्किने बेला अनि त्यसपछि अब गएर चाहिँ त्यही हो रेस्टकै टाइम हुन्छ रेस्ट गरिसकेपछि त त्यही त हो नि होइन अनि त्यसपछि कतै निस्किएँ केही रमाइलो कुराहरू भयो भने त म तपाईँहरूलाई देखाइहाल्छु घर गएर रेस्ट गरेर त के देखाउनेहरू तपाईँहरूलाई होइन अनि कुरासुरा गर्नु पऱ्यो भने चाहिँ गरिहाल्छौँ हामी होइन साँझतिर पक्कै निस्किन्छु म
अनि त्योभन्दा अगाडि नि काम परेर कतै निस्क्यो भने नि म तपाईँहरूलाई भेटिहाल्छु गाइज है सो स्टे ट्युन्ड एनएस कसैलाई लिन मन छ चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला इन्स्टाग्राममा डिएम गर्नु होला अब इन्स्टाको लिङ्क डिस्क्रिप्सनमा हुन्छ फलो गरिसक्नु भएको छ भन्ने आशा राख्दछु एकछिनमा भेटौँला गाइज त्यही हो क्या अब दिउँसो अलिकति काम नभएपछि के हुन्छ भन्दाखेरि आयो खाना खायो भने वाल लिएर लाग्दिन्छ कि अनि त्यसपछि लम्बा सुत्यो होइन अनि अहिले त पानी पो परेर रहेछ क्या पानी परेर रोक्या रहेछ क्या ल उठेर चट्टै निस्किनु पऱ्यो भनेर सोचेको त पुरा वेट पो देख्छु क्या हुन्छ नि त इन्भाइरोमेन्ट त होइन सो यति नै गरौँ होइन अब सबैलाई फेरि एकचोटि भन्न चाहन्छु ह्याप्पी न्यु इयर भनेर अनि भोलिको प्लान चाहिँ के छ भन्दाखेरि केजिएफ 2 हेर्न जान्छौँ हामी होइन टिकट भइसकेको छ सो भोलिको भ्लग चाहिँ बेसली चाहिँ अब केही छन् त्यस्तो केही छैन भन्दा नि धेरै कुरा छ होइन लाइक केजिएफ भनेको चाहिँ मोस्ट अवेटेड मुभी हो नि त होइन अघिल्लो साल अप्रिलमै हेर्न जानुपर्ने आउनुपर्ने टाइपको मुभी 2020 अप्रिलमै रिलिज हुनुपर्ने तर लकडाउनले गर्दाखेरि रिलिज गरेन क्या त्यो मुभी अनि जो मोस्ट अवेटेडै भनौँ होइन 2 वर्ष ढिला आउँदाखेरि पनि मान्छेहरूले पुरा फर्स्ट डेको टिकट कति दिनकोसम्मको टिकट पुरा बुक छ कि अनि हामीले चाहिँ बल्ल पाथ्यौँ फर्स्ट डेको 3:30 बजेको सो बिएसआरमा लाग्छ अनि त्यसपछि विल बी गोइङ देयर अनि त्यसपछि म त्यही स्पोइल गर्दिनँ होइन तपाईँहरूलाई कस्तो भने यस्तो छ है मुभी भनेर अब दिन्छु होइन अब एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ नि त तर अब केजिएफ भन्ने चिज पार्ट 1 खत्रै छ भने चाहिँ पार्ट 2 नराम्रो हुने त खासै चान्स छैन होइन जे भयो नि जे छैन अब कतिलाई थाहा छ केजिएफको फुल फर्म कमेन्ट गर्न सक्नुहुन्छ है गाइज होइन अनि के कस्तो छ मुभी भनेर मजाले भोलि भन्छु अनि जाँदा आउँदाको अनि यताउतिको बिच टटटवाला सर्टहरू हाल्छु तर मुभीको एउटा पनि क्लिप हाल्दिनँ होइन सो त्यही छ भोलिको प्लान चाहिँ अनि न्यु इयरको मेन प्लान त्यही हो यो पालिलाई अनि आजको भ्लगमा अब के थियो मेरो न्यु इयर रेजोल्युसन थियो होइन अब म हल्का फुल्का हेर्दैछु हाउ टु भ्लग डेली भनेर त्यो एउटा प्लान पनि बनाइरहेको छु होइन लगभग म खाली नै हुन्छ नि त अब इन्फर्मेटिभ टाइप्सको भ्लग्सहरू धेरै आउँछ होइन त्यो चाहिँ तपाईँहरू ढुक्क भएर बस्नु होला जो मोटर बाइकमा इन्ट्रेस्टेड हुनुहुन्छ मोटरसाइकल्सको बारेमा नलेज लिन चाहनुहुन्छ होइन त्योहरूको उहाँहरूको लागि चाहिँ खतरा भिडियोहरू आउँदैछ अनि त्यसपछि अरूको लागि पनि म इन्टरटेनमेन्ट डोज त मिठो राखिरहेको हुन्छु सो स्टे ट्युन्ड त्यो कुराको लागि पनि सो आजको लागि यति नै गरौँ गाइस भिडियो मन पर्थ्यो होला हजुरहरूलाई कलेजको पार्टहरू रमाइलो थियो अनि हाम्रो निश्चल भाइलाई पनि मन पराउनु भयो होला अनि त्यसपछि सो द्याट्स इट फर टुडे गाइस भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला बबाल भिडियो लिएर आइरहेको छ अब चाहिँ रेगुलर भएर राइडर बाजेले अनि सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाउन नबिर्सिनु होला सो द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अफ फर नाउ Rider Baje signing off for now. See you in the next video. Boom, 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 bye.